सम्पूर्णमा तपाईहरुलाई मेरो च्यानल एलओसीमा स्वागत छ। आज म एउटा नयाँ तथ्य ल्याएर आएको छु। चीनले दिनानुदिन केही न केही एउटा रोचक कुरा गर्दै आएको छ। त्यो पनि चन्द्रमामा गर्ने अनुसन्धानको विषयलाई चीनलाई बढी जोड दिएको छ। यसैमा एउटा रोचक तथ्य के आएको छ भने चन्द्रमामा बसोबास को सम्भावना चीनिया वैज्ञानिकहरूले विकास गरे चन्द्रइटा। चीनिया वैज्ञानिकहरूले चाहिँ ल्याबमा चाहिँ चन्द्रमा लुनार ब्रिकहरूको विकास गरेका छन्। अर्थात् त्यो लुनार माटोबाट होइन, त्यो लुनार माटो चन्द्रमाको माटोसँग मिल्दोजुल्दो गुण भएको माटोबाट चाहिँ तिनीहरूले इटा बनाएका छन्। त्यो इटालाई चाहिँ त्यस्तै इटा चाहिँ उनले भोलि गएर चाहिँ चन्द्रमा को माटोबाट बनाउने छन् र त्यहाँ चन्द्रमामा यस्तो किसिमको चाहिँ रिसर्च बेस अनुसन्धान गर्ने आधार यो चाहिँ एउटा घर हो अनुसन्धानको एउटा यस्तै चन्द्रमा उनी बनाउने छन्। यसरी चाहिँ यो सबै कुरा अटोमेटिक हुनेछ, 3D प्रिन्टिङले बनाउनेछ। यो चाहिँ रोबोटले त्यहाँ गएर बनाउनेछ। यस्तो रिसर्च बेसको यो घर, यो संरचना कति ठुलो हुनेछ त्यो अहिले चाहिँ सबै कुराहरू चाहिँ चीनले पहिले नै फिक्स गरिसकेको छ। अब यस सम्बन्धी केही कुराहरू हामी हेरौँ। एउटा आजै अनुसन्धान आएको छ। यो चीनी अनुसन्धानकर्ताहरूले भविष्यमा चन्द्रमामा आधार अर्थात् रिसर्च बेस निर्माणका लागि चन्द्र इटा विकास गरेका छन्। यो परियोजना हुआझोङ विज्ञान तथा प्रविधि विश्वविद्यालयमा सञ्चालित छ। यो हुआझोङ विज्ञान तथा प्रविधि विश्वविद्यालयले धेरै यस्ता कामहरू गरिरहेको छ। चीनको इटाहरू चन्द्रमाको माटोको अनुकरण गरी बनाइएका हुन्, जसले तिनीहरूको चन्द्रमाको माटोबाट चाहिँ अहिले होइनन्। चन्द्रमाबाट माटो चाहिँ चीनले ल्याएको थियो, तर त्यो त्यति बढी माटो थिएन। त्यो त अनुसन्धानको लागि केही ग्राम मात्र थियो। त्यो के 2000 ग्राम हो कति हो सायद। त्यही भएर चाहिँ त्यो माटोबाट अहिले पनि चन्द्रमाको जस्तै गुण भएको माटोबाट बनाइएको थियो। भोलि गएर चाहिँ रोबोटहरूले चाहिँ 3D प्रिन्टिङको मार्फत चन्द्रमाकै माटोबाट त्यो इटाहरू बनाउने हुन्। अहिले चाहिँ त्यो चन्द्रमाको गुण भएको माटोबाट बनाइएको थियो, जसले तिनीहरूलाई साधारण इटाभन्दा 3 गुणा बलियो बनाउँछ। चन्द्रमाको वातावरणमा यी इटाहरूले संरचना निर्माण गर्न सहयोग पुर्याउने विश्वास छ, त्यो अध्ययनले भनेको छ। यो प्रविधिले भविष्यमा चन्द्रमामा स्थायी आधार निर्माण गर्न मार्ग प्रशस्त गर्नेछ भनेर भनिएको छ। म तपाईँलाई आर्टिकल नै देखाउँछु। यो आर्टिकल सिन्हुवाको आर्टिकल आजै पब्लिस भएको छ। अक्टोबर 20 मा आजै पब्लिस भएको हो बेजिङ टाइम अनुसार। यो हेर्नुहोस् तपाईँ, यो चाहिँ बेजिङ टाइम 17:59 भनेको छ तपाईँको 7:59 यो आर्टिकल पब्लिस भएको छ बेजिङ टाइममा। चाइनिज रिसर्चर्स डेभलप लुनार ब्रिक्स फर फ्युचर लुनार बेस कन्स्ट्रक्सन। फ्युचर लुनार बेस कन्स्ट्रक्सनको लागि चाइनिज रिसर्चरहरूले चाहिँ लुनार ब्रिक्सहरू डेभलप गरे भन्ने समाचार छ सिन्हुवाको। यहाँ हेर्नुहोस् तपाईँ, चाइनिज रिसर्चर हेभ डेभलप्ड ब्रिक्स फ्रम अ मेटेरियल द्याट हेज अ सिमिलर कम्पोजिसन टु लुनार सोइल with the hope that they can be used to build a lunar base in the future भनेर भनेको छ यहाँ। According to recent video clip provided by Xinhua by the Huazhong University, मैले भनेको थिएँ नि Huazhong University of Science and Technology, a team of researchers led by Ding Liaoyunको जो टिम थियो नि, यो डिङ लियाओयुनको टिमले चाहिँ के गर्यो भने युज्ड अ लुनार सोइल साइमुलेन्ट टु मेक अ लुनार ब्रिक्स द्याट आर मोर देन 3 times स्ट्रङ्गर देन स्ट्यान्डर्ड रेड ब्रिक्स अर कन्क्रिट ब्रिक। अब जो हाम्रो जुन परम्परागत ब्रिकहरू जो भन्छन् नि रेड ब्रिकहरू, त्योभन्दा 3 गुणा तिनले बलियो ब्रिक बनाएका छन् डिङ लियाओयुनको टिमले, हुआझोङ विश्वविद्यालयका डिङ लियाओयुन उनको टिमले। यस्तो चाहिँ उनले यस्तो ब्रिक बनाएका छन्। हेर्नुहोस् यो फुटेजमा हेर्न सक्नुहुन्छ पिकमा। यस्तो पछि गएर चाहिँ चन्द्रमामा यसरी चाहिँ ब्रिकलाई गर्ने चाहिँ देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ के भनिन्छ, एक्सपेरिमेन्ट इज डिजाइन टु गिभ इन्साइट इन्टु विच कम्पोजिसन एन्ड विच मेथड्स अफ प्रोड्युसिङ ब्रिक्स फ्रम लुनार सोइल भनेको छ। एक्सपेरिमेन्टले के गर्नेछ भने इन्साइट्स दिनेछ, एउटा चाहिँ नलेज दिनेछ into which composition and which methods of producing bricks from the lunar soil। lunar soil को लागि कुन मेथडबाट ब्रिक्स बनाउने भन्ने कुराको इन्साइट्स दिनेछ, ज्ञान दिनेछ भनेर भनेको छ यो एक्सपेरिमेन्टले। तपाईँ देख्न सक्नुहुन्छ त्यो लियाओयुनको टिम यहाँ तपाईँ देख्नु यो टिम, र उहाँले चाहिँ डिङ एन्ड हिज टिम हेज प्रपोज द आइडिया अफ कम्बाइनिङ 3D प्रिन्टिङ विथ ट्रेडिसनल चाइनिज
मेसिनरी एन्ड मोटाइज एन्ड टेनोन टेक्निक। चाइनाको परम्परागत इँटा बनाउने जुन विधि छ त्यो र 3D प्रिन्टिङको प्रयोग गरेर डिङ र उहाँको टिम यो हो, योले चाहिँ बनाएको छ। तपाईँ देख्नु सक्नुहुन्छ चाइनिजहरू चाहिँ यो कुरामा धेरै अगाडि छन् कि अमेरिकाभन्दा युरोपभन्दा अगाडि चाइनिजहरूले यस्ता कुराहरू हामी गरेको देख्छौँ। यो मामलामा चाहिँ चाइनिजहरू धेरै अगाडि छन्। चाइनिजहरू चाहिँ एउटा डिसिप्लिन म्यानरमा चाहिँ काम गरेर हुन्छन्, भविष्यको तपाईँको 100 वर्ष अगाडिको अहिले नै सोचिरहेको हुन्छन् एउटा। त्यही भएर चाहिँ उनीहरूले के गरिरहेछन् भने वैज्ञानिकहरूले 3D प्रिन्टिङ को प्रविधिको प्रयोग गरेर इँटाहरू निर्माण गरेका छन्। साथै टोलीले स्वचालित निर्माण उपकरण पनि विकास गरेको छ जसले चन्द्रमाको माटोको प्रयोगबाट संरचना भोलि चाहिँ विकास गर्नेछ। चीनले के भनेको छ भने 2030 भित्र आफ्नो नागरिकलाई चन्द्रमामा उतार्ने भनेको छ र 2028 भित्र त्यहाँ चाहिँ रिसर्च स्टेसन बनाउने भनेको छ। हो 2028 रिसर्च स्टेसन बनाउनको लागि अब एभरेजमा अब हेर्ने भने चाहिँ 3 वर्ष बाँकी छन्। अब 2025 आइहाल्यो लगभग, 3 वर्ष बाँकी छन्। त्यही भएर चाहिँ चिनिया वैज्ञानिकहरू जोडतोडका साथ लागिरहेका छन् त्यसको लागि। यी इँटाहरू परीक्षणका लागि सबभन्दा पहिले चीनको तियानझोई 8 अन्तरिक्ष यानमा पठाइनेछ र सन् 2025 मा पृथ्वीमा फर्काइनेछ। यो प्रविधिको सफल परीक्षणले भविष्यमा चन्द्रमामा बसोबासको सम्भावना बलियो बनाउनेछ, पक्कै नै बलियो बनाउनेछ। चन्द्रमामा मानव अस्तित्वका लागि आवश्यक आधारभूत संरचना निर्माणमा यो प्रविधिले ठुलो योगदान दिनेछ। पक्कै नै चिनियाहरूले चाहिँ 2030 भित्र जुन मानवहरूलाई आफ्नो नागरिकलाई चाहिँ चन्द्रमामा उतार्ने जुन उद्घोष गरेका छन् त्यो पुरा गर्न यसले मद्दत गर्नेछ र रिसर्च स्टेसन पनि चिनियाहरूले बनाउने कुरामा यसले मद्दत गर्नेछ। चिनियाहरूको मलाई यही कुरा मनपर्छ, तिनीहरूले चाहिँ जे भन्छन् त्यो गरी छाड्छन्। तपाईँ हेर्नुहोस् यो टिममा मजाले उनीहरूले चाहिँ कति एउटा चाहिँ यो एउटा सोफिस्टिकेटेड एउटा एक्सपेरिमेन्ट देखिँदैछ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यो अनि यो बनाएको यसरी चाहिँ चिनियाहरूले चाहिँ यो मामलामा चाहिँ धेरै प्रगति गरेका छन् म भन्न सक्छु। अहिलेको लागि यस्तै लोकसेवाको लागि उपयोगी रोचक तथ्यहरू तपाईँहरू सुन्न चाहनुहुन्छ, तपाईँहरू जान्न चाहनुहुन्छ भने चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो लोकसेवा अनलाइन क्लास LOC युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्टमा केही लेख्न चाहनुभयो लेख्नुहोला। अहिलेको लागि यति नै, धन्यवाद, शुभ दिन।